प्रचण्ड र राजा भेटेको मसँग चाहिँ मेरो पेन ड्राइभमा छ, हेर्ने देखाइदिउँ। प्रचण्ड र राजा पनि मिलिसक्यो। अब कुनै एउटा शक्ति राष्ट्रको इन्ट्रेस्ट नभइकन नेपालमा परिवर्तन भएको छैन। हामीले चाहिँ देश यो विश्व राजनीतिलाई कमान्ड गर्न सक्दैनौँ। यो मासले त राजाले निष्ठ्यान गर्न मलाई सक्ला जस्तो लाग्दैन। नेपालमा बालन भनेको हो, त्यो भनेको अर्को सामान्यको यिनीहरूमा 84मा सितेर जान्छन्। यो डेमोक्रेसीमा चाहिँ जनताले स्वीकृत गरेपछि जतिसुकै अपराधी भए पनि नेता बन्न सक्दो रहेछ भन्ने कुरा एउटा इस्टाब्लिस भयो। एउटा प्रक्सी वार चाहिँ अमेरिका नै हो, अमेरिका नेटो होइन त नेटो भनौँ। यो दुईटा युद्ध ले गर्दा त अहिले भनौँ न विश्वमा यो किसिमको इकोनोमिक डिप्रेसन भइराखेको छ। झन् ठुलो युद्ध भयो भने विश्व खतम हुन्छ। यो मुङ्सिर केन्द्रित आन्दोलन केका लागि, यसका पछाडि के छ रहस्य बताइदिनुहोस् त। के न चीन न भारत न अमेरिका कसैको पनि इन्ट्रेस्टको चाहिँ अहिले वस्तु बनेको छैन नेपाल। यो गणतन्त्र फेल हुने अवस्थामा हुनु भनेको त फेरि गणतन्त्र बाघहरूलाई राम्रो कुरा त भएन। त्यसको आन्तरिक व्यवस्थामा परिवर्तन आउन सक्दैन। हाम्रै स्टेटले अहिलेसम्म के पनि गरेको छैन नेपालमा। अहिले नै त्यो अवस्था हुने त नेपाली जनताको अगाडि त यिनीहरू त नराम्रोसँग पछारिन्छन्। फेरि दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति विशाल नेपाल महाअभियानका राष्ट्रिय संयोजक एवं अन्तर्राष्ट्रिय राजनीतिका अध्येता विश्लेषक डाक्टर सुरेन्द्र ढकाल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। नमस्कार, धन्यवाद। डाक्टर साहब, धेरै पछि तपाईसँग कुराकानी गर्ने संयोग जुडेको छ र तपाईसँग कुरा गर्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरू पनि चर्चामा रहेका छन्। अहिले अमेरिकाको राष्ट्रपतिको निर्वाचनको परिणाम, ताजा परिणामले पनि धेरै तरङ्ग फैलाएको छ विश्वभरि। महाशक्ति राष्ट्र अमेरिकाको सरकार, सत्ता, त्यहाँको नेतृत्वले संसारभरि नै एक खालको प्रभाव राख्छ, प्रभाव परेको पनि छ र विश्लेषणहरू त्यसरी भएका पनि छन्। जुन खालको परिणाम आयो राष्ट्रपतिको निर्वाचनको विषयमा, त्यसले नेपालको अनुकूल एउटा अन्तर्राष्ट्रिय परिस्थिति खडा गरौँ भन्ने ओलीजीको बुझाइ र त्यही अनुरूपको ब्रिफिङ, पार्टीभित्र ब्रिफिङ भएको कुरा पनि सार्वजनिक भएको छ। नेपाललाई कस्तो खालको अनुकूलता प्रतिकूलता हो, यो परिणामले के अर्थ राख्छ र ओलीजीको बुझाइबारे तपाईँ के भन्नुहुन्छ, एउटा अन्तर्राष्ट्रिय राजनीतिको ज्ञाता अध्येता हुनुको नाता। अब हेर्नुहोस्, सबभन्दा पहिले के छ भने अहिले अन्तर्राष्ट्रिय राजनीति कुन चाहिँ फेनोमेनाबाट चाहिँ अगाडि बढिराखेको छ भन्ने कुरा पहिले हामीले जान्नु पऱ्यो। तिनवटा फेनोमेना अहिले एक्जिस्ट गर्छ होइन। पहिलो फेना भनेको प्रत्यक्ष युद्धको फेनोमेना छ अहिले। यो भनेको युक्रेन रुस भन्नाले, युक्रेन भन्नु प्रक्सी वार चाहिँ अमेरिका नै हो, अमेरिका नेटो होइन त नेटो भन्नु, अमेरिका भन्नु होइन, वेस्ट भन्नु नै हो होइन। एउटा चाहिँ र यतातिर इजरायल र चाहिँ तपाईँको चाहिँ हमास भन्नुहोस्, प्यालेस्टिनियन भन्नुहोस् हो। विश्व एउटा फेनोमेनन के छ भन्दाखेरि प्रत्यक्ष युद्धको स्थितिबाट गुजिरहेको अवस्था छ। मान्छेहरू धमाधम मारिराखेका छन्, युद्ध भइराखेको छ हो। दोस्रो भनेको चाहिँ के भने अप्रत्यक्ष युद्ध। अप्रत्यक्ष युद्ध चाहिँ के छ भने यो संसारमा चाहिँ प्लुरालिजम, बहुलवाद र मानव अधिकार एक्जिस्ट गर्नुपर्छ। पहिलो फेनोमेनन भन्नाले प्रत्यक्ष युद्धको फेनोमेनन छ। दोस्रो चाहिँ अप्रत्यक्ष युद्ध। अप्रत्यक्ष युद्ध भनेको के हो भने चाहिँ पोलिटिकल सिस्टम भन्ने बित्तिकै प्लुरलिजम र मानव अधिकार, ह्युमन राइट हुनुपर्छ। यो समाजवादी भन्ने देशहरू चीनमा अथवा चाहिँ उत्तर कोरियामा छैनन्। त्यो कारणले गर्दा यिनीहरूलाई चाहिँ के छ भन्दाखेरि हामीले सिध्याउनुपर्छ भन्ने अप्रत्यक्ष युद्धको, जसमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी, क्वाड, अकस भन्नाले अमेरिकी खेमा नै लागिपरेको छ। अमेरिका खेमाएकातिर प्रत्यक्ष युद्धमा हुन्छ, अर्को अप्रत्यक्ष युद्धमा हुन्छ होइन। दुईवटा फेनोमेना भयो। तेस्रो फेनोमेना चाहिँ अब के भने होइन, यो दुईवटा युद्धले गर्दा त अहिले भनौँ न विश्वमा यो किसिमको इकोनोमिक डिप्रेसन भइराखेको छ। झन् ठुलो युद्ध भयो भने त विश्व खतम हुन्छ। र फेरि के त भन्दाखेरि हामी जुन विश्वबाट अहिले चाहिँ भनौँ न लाभान्वित भइराखेका छौँ, त्यो आफू लाभान्वित भएको अवस्थालाई किन बिगार्ने भनेर तेस्रो फेनोमेना, जस्तो ब्रिक्स भनौँ न, हुन त ब्रिक्स त रुस पनि छ, तर हुँदा भन्दा चीन र भारत चाहिँ यिनीहरू अहिले भनेको अहिले जुन डब्लुटिओको चाहिँ प्रेस्क्रिप्सनभित्र रहेर व्यापार गरेर चाहिँ भनौँ न एउटा चाहिँ व्यापार चाहिँ नाफाको अवस्थामा रहेको र चीनमा चीनको चाहिँ ब्याङ्कमा चाहिँ 4 ट्रिलियनभन्दा बढी चाहिँ फरेन करेन्सी जम्मा भएको र आफ्नै इन्फ्रास्ट्रक्चर ब्याङ्क लगाएर BRI मार्फत चाहिँ उसले चाहिँ विश्वमा लगानी गर्न सकेको अवस्था र एसियन डेभलपमेन्ट र वर्ल्ड ब्याङ्कभन्दा कम पैसा, कम ब्याज दरमा चाहिँ ऋण दिन लागेको अवस्था होइन। यो अवस्था छ। यो अवस्था भएको हुनाले यो अवस्थालाई कायम हुनु दिने नै ठिक छ। शान्ति नै युद्धमा नजाउँ, हामी युद्धलाई सकेसम्म रोकौँ भन्नेमा चाहिँ विशेष गरेर अब अहिले चीन र भारत लागिरहेका छन् र यिनीहरूले के त भन्दा त्यो हुनको लागि आफै उदाहरणबाट देखाउनु पर्छ भनेर अस्ति मस्कोमा भएको चाहिँ जुन ब्रिक्स सम्मेलनमा चाहिँ यिनीहरूले के गरे त चीन र भारतले भन्दाखेरि अब हामी एलओसीबाट लाइन अफ कन्ट्रोलबाट तँ पनि तेरो सीमामा सैनिकलाई पछाडि हामी नभए अहिले हामी कन्फेडरेसनमा नजाउँ विश्व कन्फेडरेसन गइरहेको भने हामी पनि कन्फेडरेसनमा गयो भने हामीले जुन विश्व व्यापारबाट जुन नाफा र चाहिँ ट्रेड ब्यालेन्स हामीतिर छ पक्षमा छ त्यो खत्तम हुन्छ र हामी सधैँ यिनीहरूको चाहिँ पिछलोको मात्रै भइरहेको छौँ हामीले चाहिँ देश यो विश्व राजनीतिलाई कमान्ड गर्न सक्दैनौँ अब विश्व राजनीतिलाई कमान्ड गर्ने हाम्रो बेला आएको छ इकोनोमिकली हामी डिडलराइजेसनमा जाउँ बरु अब हामी के कमन करेन्सीमा जाउँ कि चाहिँ हामी बिचमा व्यापार गर्दाखेरि आफ्नै मुद्राबाट गरौँ डलरको चाहिँ भरमा हामी नजाउँ भन्ने किसिमले यो तीनटा फेनोमेना मैले फेरि पनि भने एउटा प्रत्यक्ष युद्ध अप्रत्यक्ष युद्ध र अब चाहिँ होइन यो टेन्सनलाई रिल्याक्स गर्ने टेन्सनलाई रिल्याक्स गर्ने हामी बिचको पनि कुनै टेन्सन पनि त्यसलाई रिल्याक्स गरौँ भन्ने किसिमले गइरहेको अवस्था भइरहेको थियो र यो डेमोक्रेसी र प्लुरलिजम भन्ने चाहिँ कसको चाहिँ हो भन्दाखेरि डेमोक्रेटहरु अमेरिकामा डेमोक्रेटहरु जहिले पनि के भन्छन् त भन्दा उनीहरु चाहिँ अमेरिका फर्स्ट अथवा अमेरिकन इन्टरेस्ट भन्दा पनि डेमोक्रेसी र प्लुरलिजम भन्छन् जब रिपब्लिकन आउँछ उले चाहिँ के भन्छ त भन्दाखेरि अमेरिकन फर्स्ट अमेरिकन इन्टरेस्ट भन्ने हुन्छ अब त्यो कारणले गर्दाखेरि चारवटा फौजदारी मुद्दा लागेको ट्रम्प अब अहिले फेरि पनि जितेर आउने अवस्था रह्यो हैन अब यसले चाहिँ कस्तो भने एकातिर चाहिँ यो डेमोक्रेसीमा चाहिँ जनताले स्वीकृत गरेपछि जतिसुकै अपराधी भए पनि नेता बन्न सक्दो रहेछ भन्ने कुरा एउटा इस्टाब्लिस भयो एउटा कुरो अर्को कुरो के हो भन्दा अब अमेरिका फर्स्ट भन्ने बित्तिकै त हिजो अमेरिकाले अफगानिस्तानबाट विथड्र गरे हो हैन पहिले पनि अमेरिकाले चाहिँ भनौं भियतनाम वारबाट कोरियन वारबाट विथड्र गरे हो अवस्था हो अब हामी किन वारमा फस्ने आफ्नो इकोनोमी ध्वस्त छ हामी विथड्र गरौँ भन्ने अवस्था रहँदाखेरि चाहिँ अब नेटो विघटनतिर जाने हो कि अथवा चाहिँ अब युक्रेन युद्ध चाहिँ उभएर चाहिँ युक्रेनको जिम्मा रुसलाई नै दिदिने हो कि अमेरिकाले जे गर्नुपर्छ गर हामीलाई मतलब छैन भन्ने अवस्था रहने हो कि यता इजरायललाई पनि न त चाहिँ प्यालेस्टिनियनको कुरामा चाहिँ त शान्तिमा आइज इरानको कुरामा जे भयो भने प्यालेस्टिनियनको कुरामा शान्तिमा आइज भनेर दबाब दिने हो कि भन्ने कुरो चाहिँ यो जनवरी 20 मा चाहिँ जब ट्रम्पले चाहिँ शासन लिइसकेपछि अनि अलिकति थाहा होला तर के भने उले जितेको हिसाबले उले पाएको मतको हिसाबले उनीहरु जहिले पनि अमेरिका फर्स्ट हुन्छ ठीक छ त्यो त्यहाँको अहिलेको राजनीतिक अवस्था त्यो छ अन्तर्राष्ट्रिय अब नेपालमा आउँदाखेरि यो अनुकूल कसरी भयो ओलीजीको विश्लेषण के हो नेपालमा चाहिँ के भयो त भन्दाखेरि अब चाहे चीन र भारत पनि कन्फेडरेसनमा नजाने हैन एक हामीले देता भन्छौँ नि अब हामी चाहिँ रिल्याक्स अफ टेन्सनमा जाउँ भनेको अवस्था अब त्यो अवस्थामा अमेरिकाले कतिको रोल लेख्न सक्छ भन्ने कुरामा निर्भर गर्ने कुरा रह्यो अब त्यसरी हेर्दाखेरि के भयो त भन्दाखेरि अहिले नेपाल चाहिँ न चीन न अमेरिका न चीन न भारत न अमेरिका कसैको नै इन्ट्रेस्टको चाहिँ अहिले वस्तु बनेको छैन नेपालको राजनीति किन भन्दाखेरि ओलीले भारत भ्रमण गर्नमा नेपालको चाहिँ भनौँ न जहिले पनि परम्परा प्रधानमन्त्री भएपछि पहिले भारत भ्रमण गर्ने परम्परा भन्ने एउटा थियो अब त्यो भारतले उसलाई वासना गरेको अवस्था छ भने चीनसँग म पहिलो गर्छु भारतले नदिएपछि चीनको भ्रमण गर्छु भन्दा चीनले पनि त्यस्तो चाहिँ खुसी भएर ल चाहिँ हामी चाहिँ गर्छौँ भनेको अवस्था छैन अवस्था हेर्नुहोस् है त्यो अवस्था नहुँदाखेरि अब यहाँ के त भन्दाखेरि हिजो चाहिँ अमेरिकन खेमा हिन्द अमेरिकी खेमा बलियो हुँदाखेरि बनेको सरकार अब हिन्द अमेरिकी खेमा चाहिँ कमजोर हो भन्न सकिने अवस्था पनि छैन अर्कोतिर चाहिँ के त भन्दाखेरि चीन र भारत अथवा चीन र अमेरिकाको द्वन्द्व बढेर हाम्रो जियोपोलिटिक्सलाई यिनीहरूले चाहिँ युज गरेर हामीले अप्ठ्यारोमा पार्लान् भन्ने पनि अवस्था पनि अलिकति रहेन त्यही नरहेको कारणले त चीनले पनि त्यति अवस्था देखाएको अवस्था छैन अब त्यो नदेखाएको अवस्थामा अब यहाँको राजनीति चाहिँ के त भन्दाखेरि परिवर्तन हुने भनेको यहाँकै चाहिँ इक्वेसनले हो अब यहाँकै इक्वेसनले परिवर्तन हुने भनेको त मेरो विचारमा लाग्दैन 100 दिन बल्ल कटेको छ हैन अब दुईटा ठुलो पार्टी मिलाएर संविधान संशोधनले दुनिया कुराको नारा दिएर उनीहरु दुईटा पार्टी बनाछन् अब हामी स्थायित्व दिन्छौँ अब संविधानमा नमिलेको कुरा गर्छौँ हामीहरु मिलाउँछौँ अब चाहिँ त्यस्तो किसिमको हुँदैन पोलिटिकल इन्स्टेबिलिटी हुँदैन भनेर आएको सरकार फेरि 100 दिन नकट्दै जाने भन्ने अवस्थाले भएछ त यो त फेरि गणतन्त्र नै फेल हुने हो गणतन्त्र फेल हुने अवस्थामा हुनु भनेको त फेरि गणतन्त्र बाहकहरुलाई राम्रो कुरा त भएन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ के देखिरहेछु भने अहिले स्ट्याटसको अवस्थाबाट चाहिँ अन्तर्राष्ट्रिय राजनीतिले गुजिरहेको छ र नेपालको प्रभाव पनि त्यही परिरहेको छ। त्यो परेको कारणले गर्दा यहाँ चाहिँ अब जसले जतिसुकै हल्ला गरे पनि सरकार परिवर्तन हुने अवस्था चाहिँ मैले देख्दिनँ। एउटा कुरा, अब अर्को कुरा भ्रष्टाचारको विरुद्धमा जुन किसिमको चाहिँ भन्ने मास अगाडि आइराखेको छ, जसले चाहिँ भन्नु न अब यो बंगलादेश भन्दा श्रीलङ्का भन्दा त्यसको मोडेलबाट नेपालमा पनि परिवर्तन गर्ने भन्ने जुन आएको छ नि, त्यो नेपालमा परिवर्तन गर्ने भन्ने कुरा चाहिँ के हुन्छ भने तपाईले 7 सालदेखि अहिलेसम्म हेर्नुभयो भने कुनै एउटा शक्ति राष्ट्रको इन्ट्रेस्ट नभइकन नेपालमा परिवर्तन भएको छैन। हेर्नुस् भएको कुरा नेपालको आफै नि 7 सालको भन्नुस् हैन, चाहे 17 सालका राजा महेन्द्रले भन्नु न पञ्चायत व्यवस्था ल्याउँदा पनि चीनले चाहिँ एग्रेसिभली समर्थन गरे बेर मात्रै चाहिँ मनेहरू हटेको। हेर्नुस् 46 सालको भन्नुहुन्छ नि भारतको चाहिँ डाइरेक्ट इन्टरभेन्सन हो, 63 सालको भने भारतको इन्टरभेन्सन हो। हेर्नुस् हैन, भनेपछि एउटा तपाईको चाहिँ के त भन्दाखेरि शक्ति राष्ट्र चाहिँ एउटा पक्षमा नलागिकन यहाँको आन्तरिक राजनीति अथवा आन्तरिक व्यवस्थामा परिवर्तन आउन सक्दैन। हाम्रै स्ट्रिटले अहिलेसम्म के पनि गरेको छैन नेपालमा, आफ्नै स्ट्रिटले हाम्रो चाहिँ सडकको बलले गरेको छैन। त्यहाँ जहिले पनि एउटा शक्ति राष्ट्र मिसिएको छ। अब यहाँनिर चाहिँ अब कुन शक्ति राष्ट्र मिसिएला त हो भन्ने कुरा गर्दाखेरि तपाईले हेर्नुस् भुटानको तपाईको परराष्ट्र नीति र रक्षा भारतले लिएको छ हैन 1945 अगस्टको सन्धि अनुसार। ओके न, भुटानले इन्डियालाई नसोधिकन नेपालको पूर्व राजालाई राजकीय सम्मान त दिएको होइन, परराष्ट्र त हो, उसको अन्डरमा छ हो। अब राजाले पनि के भन्ठाने हुन सक्छ यतिखेर भने मेरो अनुमान मात्रै हो। आखिर यो देशको सबै पार्टी भारतद्वारा निर्देशित छन्। हिजो आएको नयाँ आएको पार्टी स्वतन्त्र पार्टी भने पनि मुनोरो डक्ट्रिन अनुसार नेपाल भारतकै प्रभावमा बस्नुपर्छ भन्छ। यो सारा नेपालका पार्टीहरू भारतको प्रभाव क्षेत्रमा बस्नु भन्दा म चाहिँ किन भारतको प्रभाव क्षेत्रभित्र नबस्ने, बरु भुटानकै राजाको स्ट्याटसमा बस्न पनि तयार। अब राष्ट्र संस्था चाहिँ रिइन्स्टेट गर्नुपर्छ हुनुपर्छ भन्ने त्यो बुझेर चाहिँ भुटानको भ्रमण भा हो कि त्यसो लागिरहेछ के भन्नु। ठीक छ, यो त्यो अवस्था त्यो कारणले गर्दाखेरि तपाईँ के छ भन्दाखेरि यहाँ परिवर्तन हुने भनेको त के हो भने खाली अब गणतन्त्रको ठाउँमा भोलि भनौँ न एउटा चाहिँ संवैधानिक राजतन्त्र अथवा चाहिँ सेरेमोनियल अथवा चाहिँ नाममात्रको राजतन्त्र राखिदिने भन्ने किसिमको एउटा कुरा। किनभने अहिले मासमा जुन राजाको पक्षमा आइराखेको छ तिनीहरूलाई पनि शान्त गर्ने र खास परिवर्तन पनि नदेखिने कि एउटा राष्ट्रपति ठाउँमा सेरेमोनियल मात्रै देश अझ कमजोर हुने, राजा परराष्ट्रबाट घुम्ने, परराष्ट्र पनि घुम्ने, रक्षा पनि घुम्ने। अब अहिले माइक्रो म्यानेजमेन्ट भारतले नै गरिरहेको छ, अमेरिकाले नै गरिराखेको छ। एउटा सिडिओको चाहिँ सुरुवात गर्नु पर्दाखेरि पनि त त्यहाँ चाहिँ हस्तक्षेप हुन्छ भन्दाखेरि इन रियालिटी त गरिराखेको हो। इन रियालिटी गरिराखेको अवस्था छ भने प्रत्यक्ष नै गरोस् कि हो त फेरि चाहिँ रिइन्स्टेट हुन्छ भन्ने त्यो सोचाइ कता चाहिँ पूर्व राजा ज्ञानेन्द्रमा पनि पर्या हो कि भन्ने सुन्न मन लाग्छ हैन। अब साँच्चीकै उनी चाहिँ भनौँ न अब साँच्चैकै हिजोको जस्तै राजा हुने हो भने त चीन संलग्न नभइकन त हुँदैन। यो मासले त राजालाई इन्स्टेन्ट गर्न मलाई सक्ला जस्तो लाग्दैन। नेपालको मास जतिसुकै आए पनि एउटा शक्ति राष्ट्रको चाहिँ इन्ट्रेस्ट नभइकन हुन सक्दैन। भारतको इन्ट्रेस्ट भयो भने उसले भुटानी मोडेल रोज्छ। अब चीनको इन्ट्रेस्ट अहिले हुने अवस्था त्यति देखिएको छैन। किन भन्दाखेरि अब हामी कन्फ्रन्टेसनमा नजाउँ। ठ्याक्कै यही कुरालाई चीनको नेपाल नीति असफल छ भन्ने कुरासँग ठ्याक्कै यो प्रसङ्गलाई पनि जोडेर मान्छेहरूले हेर्छ। अब यो असफल हो कि चीन नीति, नेपालप्रतिको चीन नीति असफल हो कि सफल हो कि? अब चीनले के सोच्छ भने इन्डो पेसिफिक, साँच्चै भने इन्डो पेसिफिक अकसहरू चाहिँ एग्रेसिभ भएर आयो भने त मैले पनि त्यसलाई काउन्टर दिनुपर्छ हैन। तर अब के त भन्दा ब्रिक्समा आएर उनीहरूले जुन किसिमको गरे त्यहाँले चाहिँ के त भन्दाखेरि यसलाई पनि पेसिभ के इन्डो पेसिफिक स्ट्राटेजीलाई पनि अब भनौँ पेसिभनेसतिर धकेलिदिएको अवस्था रह्यो। डाक्टर साहब ठ्याक्कै तपाईँले यो भन्दै गर्दा नि अर्को प्रसङ्ग जस्तो तपाईँले भनिहाल्नुभयो अहिले खास अन्तर्राष्ट्रिय इन्ट्रेस्टहरू धेरै यहाँ आइराखेको चाहिँ छैन, त्यो चाहिँ अब अलिकति कम भएरै गएको छ भन्ने कुरा तपाईँले भन्नुभयो। त्यो कोणबाट हेर्ने हो भने ओलीको बुझाइ ठिकै हो कि भने जस्तो पनि देखियो। तर अब अहिले जसरी रुस, चीन र भारत एक ठाउँ उभिने स्थिति भयो र जसरी ट्रम्पले अमेरिकामा ट्रम्प निर्वाचित हुनुभयो त्यस पछाडि अब ट्रम्प र मोदीको सम्बन्ध अर्थात् भारत र अमेरिकाको सम्बन्ध अत्यन्त क्लोज हुने हो, नजिक हुने हो भने अब भारत र नेपालको सम्बन्ध अर्थात् ओली र मोदीको सम्बन्ध त्यति राम्रो छैन भन्ने नै अहिले स्थापित रूपमा बाहिर देखिएको छ। भनेपछि त्यो सम्बन्ध अमेरिका र भारतको सम्बन्ध, मोदी र ट्रम्पको सम्बन्ध राम्रो हुँदा ओलीलाई कसरी अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल हुन्छ यो एउटा अनौठो तर्क पनि छ नि त यताबाट हेर्दा त्यसो भारतसँग बिग्रेको सम्बन्धलाई हेर्दा तपाईले एकदम राम्रो विश्लेषण गर्नुभयो तपाईले चाहिँ भन्नु जस्तो भन्नु नि हिजो चाहिँ ट्रम्प चाहिँ हुने बित्तिकै माइ बेस्ट फ्रेन्ड भनेर कंग्रेचुलेसन गरेको मोदीले अवस्था रह्यो हैन अब सायद पुटिन पनि भित्रभित्र खुसी भएको होला किनभने त्यो आइराखेकै छ पोजिसन भन्ने हैन भने भन्दाखेरि अब यो ओली त अब यो पक्षमा परेन नपरेपछि अब ओलीलाई पनि हामी चाहिँ अब चाहिँ हटाएर हिजोकै फेरि कांग्रेस माओवादीको सरकार बनाउने हो कि भनेर त्यतातिर जान पनि सक्छ नसक्ला पनि नेपाल भन्न सकिदैन हेर्नुस् है तर अब जनताको अनुकूल छ अगाडि हो जनताको आँखा अगाडि हिजो 3 महिना अगाडि स्थायित्व दिन्छु संविधान संशोधन गर्छौं अब यो संविधानमा चाहिँ जुन किसिमका रिडन्डेन्सीहरु छ जुन हाम्रो अर्थतन्त्रले धान्न सक्दैन त्यस्ता कुरालाई हामी संशोधन गराएर पुरै फंक्सनल संविधानलाई पुरै फंक्सनल बनाउँछौं हामी चाहिँ रिभाइज गरेर भनेर सरकार बनाएकाहरु अहिले नै त्यो अवस्था हुनु त नेपाली जनताको अगाडि त यिनीहरु त नराम्रोसँग पछारिन्छन् फेरि चाहे त्यो कांग्रेस पनि पछारिन्छ माओवादीले के भने अब हामी ज्यानजला सरकारमा जाउँदैनौ यिनीहरुको भ्रष्टाचारको भण्डाफोर गरेर 84 मा हामी पुनः बहुमत ल्याएर सरकार बनाउँछौं भनेर प्रचण्डले हिँडिरहेको मान्छे भोलि फेरि कांग्रेससँग मिलेर सरकार बनाउने भने त झनै पतन हुने हैन हो किन भने एउटा कन्सियस मासले त्यसरी हेर्छ चाहे अमेरिका र चाहिँ भारत लागेर होस् चाहे अमेरिका चीन लागेर होस् अथवा चाहिँ रुस अमेरिका लागेर रुस भारत लागेर होस् नेपालको परिस्थितिमा त हिजो 3 महिना पनि बित्यो 100 दिन बल्ल बितेको छ त्यो कुरा भनेर सरकार ढालेको र फेरि त्यही अवस्थामा जानुपर्ने अवस्था हुँदा नेपाली जनताको अर्थ झनै नाङ्गिने अवस्था रहेर यो गणतन्त्र त आफ्नै कारणले गर्दा फेल हुने अवस्था हुन्छ भनेपछि यिनीहरु हिजोका बारबुदीवालाहरु त यो गणतन्त्रलाई फेल गराउन त कुनै हालतमा चाहदैनन् त्यो फेल हुने भनेको उनीहरुको राजनीतिक जीवन सिद्धिने हो त्यो कारणले गर्दाखेरि तपाईको विश्लेषण ठीक हुँदा हुँदै पनि 2-3 दिन भित्र 4-5 दिन भित्र छिटै नै सरकार चेन्ज होला भनेर म चाहिँ विश्वास गर्दिनँ हेर्नुस् हुन त अब नेपालले जे पनि हुन सक्छ फेरि पनि भन्छु मेरो विश्लेषणै रङ हुन पनि सक्छ त्यो हो अर्थात अहिले चाहिँ आन्तरिक घरेलु राजनीतिले प्रधान बन्न पुगेको हुनाले ओली पनि ढोका अब रिकन्सिलिएसनमा जाउँ न त ल त्यसपछि सबै पक्षलाई मिलाएर जाउँ न त स्टेटमा कोही पनि जान नपरोस् भन्ने स्थिति आयो त राष्ट्रपति ठाउँमा राजा राख्ने अब राजा कसरी रानी हो भन्दाखेरि ओइ डाक्टर साहब ठ्याक्कै बडा प्रष्ट ढंगले राखिदिनु भो अर्को सन्दर्भ जस्तो अब परिस्थिति यो छ तर सरकारमै भएको दल जनमास प्रदर्शन गर्ने कुरा गरिरहेको छ नेकपा एमाले त्यस्तै कुरा पुष्पकमल दाहाल प्रचण्डले हिजो गरिदिइ सक्नुभयो अब पनि गर्ने कुरा छ सबै पालिकाहरुमा शक्ति प्रदर्शन गर्ने कुरा छ माओवादीको पनि यसरी अन्य प्रतिपक्षी दलहरु र स्वतन्त्र अभियानताहरु पनि मुंगसिरदेखि भटाभट आन्दोलनका कार्यक्रमहरु घोषणा गरेका छन् यो मुंगसिर केन्द्रित आन्दोलन केका लागि यसका पछाडी के छ रहस्य बताइदिनुस् त यो मुंगसिर केन्द्रित आन्दोलन भनेर एउटा नयाँ ड्युटी दिइन्छ मान्छेलाई चाहिँ के त भन्दाखेरि त्यहाँ के हुन्छ भन्ने आशा जगाइन्छ हेर्नुस् हैन अब अनि त्यो आशा अनुसार काम हुन सक्दैन स्थिति पुरानै स्थितिमा फर्किन्छ हेर्नुस् जस्तो भन्नुस् न अब रवि लामिछानेलाई अब 3 महिना 4 महिना थुन्ने अवस्था पनि अब उनीहरुको रिल्याक्स हुँदै जान्छ उनीहरुकै नेताले भन्न सके एकजना नेताको लागि पार्टीको चाहिँ इन्ट्रेस्टलाई चाहिँ हामीले चाहिँ दिलोजान दिन सकिदैन भन्ने अवस्था पनि छ अर्कोतिर के त भन्दा न्यायालयको जुरिस्डिक्सन अन्तर्गत गएको कुरालाई सरकारले गरेको भनेर न्यायालयकै विरुद्ध चाहिँ भन्नु न चाहिँ जनतालाई चाहिँ सडकमा उतार्नु भनेको त फेरि त्यो पनि एउटा किसिमको एरिस्टोक्रेसी नै हो नि एउटा किसिमको अटोक्रेटी नै हो नि अटोक्रेसी नै होइन निरङ्कुश तन्त्र नै हो नि हो भन्नाले त्यसले पनि प्रश्रय पाउनु हुँदैन भन्ने मास पनि छन् हैन त्यो कारणले गर्दाखेरि के छ त तपाईहरुको भन्दाखेरि यो जुन स्ट्रीटमा जाने भन्ने कुरा भन्ने बित्तिकै जब पार्लियामेन्टरी चाहिँ तपाईको चाहिँ एउटा चाहिँ वे चाहिँ फेल खान्छ जानियो अब अहिले त पार्लियामेन्टरी वे त फेल खाएको छैन नेपालमा हैन अब अहिले संसद नबसेको अवस्थामा पनि सरकार चेन्ज गर्नुले त विशेष अधिवेशन बोलाउन पर्ने हुन्छ यो सरकारमा भएको चाहिँ एउटा शक्तिले चाहिँ हात झिक्नु पर्ने छ कसले झिक्छ हात झिक्नु पर्ने छ कि पार्टी फुटाल्नु पर्यो 20% को युज लगाएर त्यो पनि अहिले तुरुन्तै देखिरहेको छैन कांग्रेस फुट्ने अवस्थामा छैन एमाले फुट्ने अवस्थामा छैन बरु उनीहरु त्यो 20% लाई कोलाई बनाएर आफ्नै अरुबाट लिएर आएर आफ्नो पार्टी छनबोल्य बनाउने सपना देखिराखेका होला हैन भन्दाखेरि त्यो बाध्यताबाट पनि केही पनि देखिदैन हेर्नुस् हिजोको अवस्था जस्तो भन्दाखेरि कुन आधारमा स्ट्रीटले चेन्ज ल्याउँछ त भन्ने आधारमा स्ट्रीटले चेन्ज ल्याउनको लागि त तपाईले भनेको जस्तो हिजो बंगलादेशमा भनेको जस्तै प्रहरीले कन्ट्रोल गर्न नसकेर सेना चुप लागेर बस्ने अवस्थामा त्यो मास मोबिलाइजेसन हुन सक्छ त नेपालमा भन्ने कुरा हो त्यो मास मोबिलाइजेसन गर्ने कसको नेतृत्वमा भन्दा त अहिले भएका नेतृत्वको आधारमा मास मोबिलाइजेसन हुँदैन, चाहे माओवादी भन्नुस् चाहे कांग्रेस भन्नुस् चाहे एमाले भन्नुस् हुँदैन। अब त्यो भन्दा बाहिरकाहरू एकदम झुण्ड झुण्डमा छन् हेर्नुस्। अब त्यो झुण्ड झुण्डमा भएकोले उनीहरु ठूला दलहरु त एक समाउन नसकेको साना दलहरु जसको आफआफ्नो किसिमको जुंगा लडाई भइरहेछ हैन, उनीहरु एक ठाउँमा आएर चाहिँ परिचालन गर्लान् भन्ने चाहिँ मलाई चाहिँ त्यति विश्वास लाग्दैन हेर्नुस्। मेरो आफ्नो जस्तो मै भन्नु न, म के भनेछु त भन्दाखेरि इन्डो पेसिफिक स्ट्र्याटेजीलाई ध्वस्त गर्ने चाहिँ स्ट्र्याटेजीमा चीन गएन भने ढिलो चाँडो चीनलाई पनि चाहिँ भनौं रुसकै चाहिँ उसमा पार्दिन्छ। त्यसकारण चाहिँ नेपाली सेना चाहिँ त्यो अमेरिकन पक्षमा लाग्यो भने हामी मुक्ति सेना बनाएर लान्छौं। हामी चाहिँ त्यो एलायन्ससँग के नर्थ कोरिया चाइना रुसको एसा एलायन्ससँग हामी काम गर्छौं भन्ने अवस्थामा समेत हामी अहिले पेसिफिक भएर बस्नु परिरहेछ। किन भन्दा मुख्य एक्टर दुईजना हाम्रो दुईटा छिमेकीहरू रिल्याक्सेसन अफ टेन्सनमा गइसके। हामी अब झगडा नगरौं अहिले है, अहिले झगडा नगरौं। अहिले झगडा गर्यो भने हामीलाई बेफाइदा हुन्छ, किनभने विश्व बजार हामीले ओगटेका छौं हैन, हामीलाई बेफाइदा हुन्छ। हामी झगडा नगरौं, हामी चाहिँ अब पछि हटौं भन्नु पछि हटिसकेको अवस्था छ। यो पछि हटिसकेको अवस्थामा हामी जुन जुन प्लान लिएर जुन रणनीति लिएर इन्डो पेसिफिक स्ट्र्याटेजी सफल भएको खण्डमा नेपालको उत्तरमा तिब्बत पनि स्वतन्त्र देश हुन्छ, नेपाल भन्ने देश रहँदैन। त्यसकारण चाहिँ हामी यसको विपक्षमा जानुपर्छ भन्नेहरू अहिले हामी आफैलाई उठ्यो गरेर चुबलाएर बस्नुपर्ने अवस्था रहेको छ। हामीले जुन आन्तरिक रूपमा प्रिपेयर गरेका छौँ त्यो प्रिपेयर स्ट्यान्ड स्टिल छ अहिले हेर्नुहोस्। यो कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय राजनीतिक कारणले गर्दाखेरि डाक्टर यो एउटा तपाईँहरूको अभियानको एउटा आन्दोलनको एउटा चुनौती अन्तर्राष्ट्रिय राजनीतिले यहाँ पनि आइपुग्यो भन्ने तपाईँले राख्नुभयो। तर अब अर्को पाटो पनि छ यसको, अहिलेको विश्लेषणको अर्को पाटो के छ भने जसरी रुस र युक्रेनको द्वन्द्व भयो, जसरी मध्यपूर्वमा हिंसा भड्कियो, युद्ध भड्केको स्थिति भयो, यी सबैतिर अब युद्ध थ्याक्न अमेरिकाले सक्दैन। डेमोक्रेटले हारेको र अब मुख्य रूपमा प्रतिस्पर्धा चाहिँ चीनसँग नै हो, आर्थिक रूपमा पनि हरेक कुरामा प्रतिस्पर्धा चीनसँग हो। र अब चीनलाई डिस्टर्ब गर्न सकिएन भने चाहिँ चीनको उदयलाई रोक्न सकिँदैन। प्रतिस्पर्धा अमेरिकाले गर्नका लागि चीनलाई डिस्टर्ब गर्नै पर्छ। त्यसकारणले रुस र युक्रेनको द्वन्द्व उत्तर कोरिया र रुसलाई चाहिँ सन्तुलनमा राखेर चीनलाई डिस्टर्ब गर्ने कुरामा अब ट्रम्प केन्द्रित हुन्छन् र चीनलाई डिस्टर्ब गर्ने भूगोल भनेको चाहिँ ताइवान, हङकङ र नेपाल, यी तीनटा भूगोलबाट ताइवान हङकङ नभन्नुस्, कसरी भन्नुस् भने साउथ चाइना सी अर्थात् साउथ चाइना सी र नेपाल अब यी दुईटा भूगोलहरूबाट चीनलाई डिस्टर्ब गर्न सकिन्छ र त्यो भूगोल चाहिँ नेपाल बन्न सक्छ। त्यसो गर्दा चीन र अमेरिकाको सम्बन्ध चाहिँ ट्रम्प आए पनि सहज हुनेवाला छैन भन्ने खालको कोणबाट, किनभने उत्तर कोरिया र रुसलाई साइलेन्ट गरेर उनले चाहिँ चीनलाई डिस्टर्ब गर्ने पोलिसी अख्तियार गर्छन् र अब युद्धको भूगोल चाहिँ सर्छ यता चीनलाई डिस्टर्ब गर्ने कुरामा केन्द्रित हुन्छ भन्ने कोणबाट पनि मान्छेहरूले विश्लेषण गर्छन्। किन हो भने यो सम्भावना कति छ भने त्यो सम्म मैले हो भने प्रत्यक्ष युद्धबाट आफ्नो उद्देश्य हासिल गर्न नसकेपछि अप्रत्यक्ष युद्ध जुन इन्डो पेसिफिक स्ट्र्याटेजी अकस क्वाड यसलाई चाहिँ फर्मुलाइज गर्ने भन्ने कुरा हैन, त्यो भन्ने कुरा भन्दाखेरि के भने त्यो भनेको चीनमा प्लुरलिजम हुनुपर्छ, चीनमा चाहिँ डेमोक्रेसी हुनुपर्छ र त्यहाँ भित्र नै विद्रोह गराइदिने हैन, विद्रोह गराइदिने र सोभियत संघ मोडेलमा चाहिँ चीनलाई टुक्राइदिने भन्ने कुरा हो। त्यो सोच अमेरिकाले त्यो छोड्दैन हैन, त्यो भएको भने उनीलाई पैसा खर्च पनि लाग्दैन धेरै हद होला चाहिँ एमसीसी जस्तो चाहिँ ग्रान्ड परियोजनाहरू दिनुपर्ने हुन्छ हाम्रो जति भनौँ न चीनका विरोधी देशहरूलाई, त्यति मात्रै हो। ऊ युद्धमा जानुपर्ने अवस्था रहँदैन जब अहिले युद्धमा जानुपर्ने अवस्था अमेरिकाले रहेको छ। र अमेरिकाको जुन इन्फ्लेसन जुन चाहिँ मुद्रास्फीति बढिराखेको छ, बेरोजगार बढिरहेछ अमेरिकामा, अब त्यसलाई ट्याकल नगर्ने हो भने हाम्रो आन्तरिक राजनीति पनि हामी पुराना दलहरू पनि सकिने हो कि अमेरिकामा डेमोक्रेट र चाहिँ रिपब्लिकनहरू पनि सकेर नयाँ दलहरूको उदय हुने हो कि त्यहाँ पनि भन्ने कुराहरू पनि छ कि त्यो कारणले गर्दाखेरि तपाईँले गरेको विषय ठिक हो। तर ठिक हुँदै पनि के हो त भन्दाखेरि अहिले चाहिँ के त भन्दाखेरि अमेरिकाले त्यहाँको चाहिँ अप्रत्यक्ष नै उही डेमोक्रेसी र प्लुरलिजम भन्ने त्यो डेमोक्रेटको चाहिँ ऊ हो, त्यो हुँदाहुँदै पनि त्यसलाई पनि यसले चाहिँ विथड्र गरेर अझै पनि अब हामी किन लाग्ने त, कतै नेटो नै विघटन गरिदिने हो। नेटो विघटन गर्ने त आइपिएसको काम छैन, क्वाडको पनि काम छैन फेरि हैन, जबकि अगाडिको सरकारले त नेटोको त हेड क्वार्टर रिजनल क्वार्टर चाहिँ टोकियोमा राख्ने निर्णय गरिसकेको हो। भनेपछि यो अवस्था छ हेर्नु। त्यो कारणले गर्दाखेरि कन्फ्रोन्टेसनमा अहिले तुरुन्तै जाने म देख्दिनँ र विश्वको राजनीति हरेक देशको आन्तरिक राजनीति स्ट्याटस कोबाट अगाडि बढ्छ, स्ट्याटस कोबाट अगाडि बढ्छ भन्ने भनिसकेको अवस्थामा अहिले भारतले चाहेर पनि यहाँ परिवर्तन गर्न नसक्ला जस्तो लाग्छ मलाई। यिनीहरुकै कांग्रेस र एमालेकै नै जान्छ होला, हेर्नु यिनीहरुको भाषा बालेन भनेको त्यो भनेको अर्को सामान्यको यिनीहरुमा चौरसीमा सितेर जान्छन् भन्ने अवस्था त उनीहरु आयो भने मतलब के त भन्दा अन्तर्राष्ट्रिय राजनीति त हाम्रो फेभरमा आयो नि त। अब त हामी कतैबाट पनि मुक्त भएर भारतबाट मुक्त भएर हामी आफैले निर्णय गर्न सक्ने अवस्थामा आयौं भनेर कन्फिडेन्टली भने हो कि जस्तो लाग्यो मलाई। त्यो चाहिँ ठीक छ डाक्टर साहब, यो कसरी हो आगामी दिनमा उहाँहरुका यहाँका राजनीतिक कांग्रेस एमालेका नीति र कार्यक्रमहरुले थप यसका रिजल्टहरु यसका परिणामहरु देखिन्छ, धेरै देखाउँछ, यो पक्कै धेरै समय लाग्दैन। तर यो सँगसँगै अर्को बाटो के छ भने अब अहिले हामीले जुन अहिले आन्तरिक राजनीति र असन्तुष्टि जनताको निराशा यी सबै कुराहरु देखिराखेका छौं, यसभित्र कसले खेल्ने भन्ने कुराको प्रतिस्पर्धा रोकिन्छ भन्ने त पक्कै होइन होला। त्यो त रोकिदैन। त्यो किन रोकिदैन भने अब यहाँ तीन थरी प्रतिस्पर्धा छ। हेर्नुस्, एउटा प्रतिस्पर्धा चाहिँ अब हामी माने पनि नमाने पनि बामहरुको ठुलो मोह छ नेपालमा, बामले नेपाललाई रुल गर्नुपर्छ भन्ने एउटा भनाइ। अर्को होइन, बामहरु नमतैको बाम हुन् यिनीहरु, यिनीहरु पनि उही न्यू लिबरलिजम उही नै इन्डस्ट्री नै बेचेर खाने निजीकरण गर्ने बेचिनेलाई कसरी बाम भन्ने त्यो सम्भवै छैन। यहाँ त स्वार्थ बाँध्ने बित्तिकै जसको पनि जोसँग पनि चाहिँ अलायन्स पनि हुन सक्छ, जोसँग जुन बेला झगडा हुन सक्छ, बाममा बिचन झगडा हुन सक्छ, कांग्रेस बाम बिचन झगडा हुनुपर्छ भन्ने दोस्रो हो। तेस्रो चाहिँ के हो भने अब एउटा अपरिहार्य शक्ति नेपालको युनिटीको लागि चाहिँ फेरि राष्ट्र संस्था चाहिन्छ भन्ने शक्तिहरु बाहिरबाट आइराखेको छ। हिन्दू राष्ट्र र राष्ट्र संस्था धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भन्ने आइराखेको तीनटाको बीचबाट आन्तरिक राजनीति अहिले गिरालिराखेको अवस्था रहेको छ हैन। अब यसमा चाहिँ के त भन्दाखेरि अब को चाहिँ रिकन्सिलिएसनमा आउँछ त? एउटा हिजो एउटा एकजना कुन चाहिँ नेता भन्नेले चाहिँ माओवादी प्रचण्ड र चाहिँ राजा भेटेको मसँग चाहिँ मेरो पेन ड्राइभमा छ, हेर्ने देखाइदिउँ, प्रचण्ड र राजा पनि मिलिसक्यो अब भन्ने मान्छेहरु पनि छन्। एकातिर एमाले र राजा मिलिसक्यो भने त कांग्रेस राजा मिलिसक्यो भने पनि अब एमाले र माओवादी मिल्दैछन्, माओवादी मिल्छन् भन्ने छन् हैन। भनिराखेको अवस्थामा के त भन्दाखेरि यहाँ जे पनि हुन सक्छ हैन। आन्तरिक राजनीतिमा चाहिँ के भने यो अनसर्टेनिटी इन्स्टेबिलिटीको फाइदा कसले लिने, कुन आधारमा लिने भन्ने कुराहरु नै अगाडि हेरेछ भने राजाको भुटान भ्रमण पनि त्यही नै त्यसैको एउटा उपज हो। हेर्नु ठीक छ डाक्टर साहब, त्यो भइरहेको हुनाले जे पनि हुन सक्छ, यो कहाँ कुन बेला कुन खेमाबाट जान सक्छ भन्ने कुरा र भोलि अन्तर्राष्ट्रिय राजनीतिमा फेरि कुन खेमा हावी हुन्छ भन्ने कुरा हो। तर अहिले के भइरहेछ भन्दाखेरि अमेरिकाको जुन इन्फ्लेसन, त्यहाँको बेरोजगारी अवस्था र अब युद्ध धान्न सक्ने अवस्थामा अमेरिका नरहेको अवस्थामा चाहिँ र यतातिर अरू राष्ट्रहरू अब डिडलराइजेसनमा गइसकेको अवस्था र अमेरिकन करेन्सीलाई हामीले चाहिँ बाइकटै गर्नुपर्छ भन्ने अवस्था पुगिरहेको अवस्थामा तपाईको एउटा एक्सप्लोसिभ इन्टरनेसनल सर्कमस्टान्सेस क्रिएट होला भन्ने चाहिँ आफ्नो बिलिभ। त्यसो हो भने नि डाक्टर साहब, यो अहिले जस्तो दुर्गा प्रसाईहरू अन्य राष्ट्रसभा अरू अभियन्ताहरू जे आन्दोलन गर्दैछन् नि यसको गन्तव्य औचित्य के हो त? अब यिनीहरू के छ भने यिनीहरूले आफ्नो पोलराइज गर्न सक्छ सक्दैनन्, पोलराइज गर्न सक्छ सक्दैन, शक्ति सञ्चय गर्न सक्छ होइन। शक्ति सञ्चय गर्न सक्यो भने एउटा रिजल्ट लिएला भनेपछि बङ्गलादेशको स्थिति आउला, कोही भागेर जानुपर्ने स्थिति आउला, देशको लिएर शक्ति सञ्चय गर्न सक्ने अवस्था रहेन। शक्ति सञ्चय गर्न नसक्ने अवस्था आएर एउटा झुन्डले एक ठाउँमा गरेकोले के पनि परिवर्तन हुँदैन। अनि फेरि त्यसको नेतृत्व गरे मान्छे कति सफा छ, राष्ट्रपतिको रवि कति सफा छ, हो दुर्गा प्रसाईको आफै कति सफा छ, ऊ डिफल्टर हो कि होइन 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 उसले ठगाइसकेछ नि त्यसलाई भन्ने कुरा पनि त छ नि त त्यहाँ त होइन। किनभने नेतृत्व हुने त यस्तो सफा मान्छे लिनु पर्यो जसलाई क्वेसनै चाहिँ मान्छेले त्यो क्वेसनै नउठाएको छ आजको दिनसम्म होइन। ल्याएर चाहिँ भने युसुफलाई चाहिँ ल्याएर सिधै चाहिँ राष्ट्रपति बनायो, नोबेल प्राइज विनरलाई ल्याएर आएर एउटा माइक्रो फाइनेन्सको एक्सपर्टलाई ल्याएर चाहिँ राष्ट्रपति बनाउने अवस्था होइन। यो भोलि कुनै पनि भनौँ कुनै पनि देशमा पढिराखेको नेपालको चाहिँ भनौँ न एउटा चाहिँ इन्डिपेन्डेन्ट मान्छे भोलि चाहिँ देशको राष्ट्रपति हुने अवस्था त हाम्रो यो संविधानले त दिँदैन होइन। यो संविधान नदिने यहाँ परिवर्तन आउने, स्टेटले परिवर्तन आउने भनेपछि त्यहाँ सेनाले हस्तक्षेप गर्छ, सेनाले हस्तक्षेप हुँदै कुको कुरा आउँछ। हेर्नुहोस् होइन, अब सेना कतिको चाहिँ फेरि नेपालमा न्युट्रल छ, कति चाहिँ राष्ट्रभक्ति छ भन्ने कुरा त देखिराखेकै छ, देखिएको छ। त्यो कारणले गर्दाखेरि यहाँ जसले जतिसुकै श्रीलङ्का जतिसुकै बङ्गलादेश भने तापनि तपाईँको चाहिँ के त भन्दा यी तीनवटा पक्षको बीचमा चाहिँ तपाईको चाहिँ त्यो पोलराइजेसन एक्सप्लोसिभ अवस्थामा पोलराइजेसन गयो भने कुन्नी तर त्यो नेतृत्व गर्ने अनुहारहरुले त्यो पोलराइज गर्न सक्दैनन् पटक्कै सक्दैन। हस् डाक्टर सर, समग्र सन्दर्भहरु अन्तर्राष्ट्रिय परिस्थिति र नेपालमा पर्ने प्रभाव र सम्भावनाहरु बारे केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब तपाईलाई धन्यवाद, किनभने मैले कति बुझेको छु अन्तर्राष्ट्रिय राजनीति भनेको आधारमा मैले विश्लेषण गर्ने हो। सायद आई मे बी रङ, म पनि मैले गरेको विश्लेषण पनि गलत हुन्छ, तर आजको दिनसम्म चाहिँ मैले गरेको चाहिँ विश्लेषण चाहिँ गलत भएको छैन के। म आफै नै क्रिटिसाइज गर्नु पर्यो भने म क्रिटिसाइज गर्छु। म जुन अहिले अभियान लिएर हिँडेको थिएँ त्यो अभियान मेरो चाहिँ अहिले के त भयो त भन्दाखेरि विथड्र गर्नुपर्ने अवस्थामा स्ट्यान्ड स्टिल बस्नुपर्ने अवस्था रह्यो, किनभने अन्तर्राष्ट्रिय राजनीति त्यही अवस्थामा गइदियो कि चीन र भारत भने यस्तो देश छ। अब यस्तो परिस्थिति अरू धेरैलाई पनि पर्न सक्छ भन्ने डाक्टरले भन्नुभयो। हस् डाक्टर, धेरै धेरै धन्यवाद।